नमस्कार, स्वागत छ स्थानीय तह निर्वाचन विशेषमा। म राजेन्द्र पोखरेल। दर्शकवृन्द, निर्वाचन आउन अब करिब 2 साता मात्र बाँकी छ। निर्वाचन आयोगले उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशन गरेसँगै उम्मेदवारहरूलाई निर्वाचन चिन्ह प्रदान गरेको छ। कुल 35,221 पदका लागि करिब 1.5 लाख जना उम्मेदवारहरू चुनावी प्रतिस्पर्धामा रहनु भएको छ। मुलुक सङ्घीय शासन व्यवस्थामा प्रवेश गरेसँगै दोस्रो पटक स्थानीय सरकारको नयाँ नेतृत्व चयन गर्न लागि हो। स्थानीय सरकार जनतालाई सबैभन्दा नजिक रहेर सेवा दिने सरकार हो। जनता आफैले निर्वाचनबाट छानेका जनप्रतिनिधिहरूले स्थानीय सरकारको शासन व्यवस्था सञ्चालन गर्दछन्। त्यसैले जनप्रतिनिधि चयनमा मतदाताले विवेक पुर्याउन सकिएन भने जनअपेक्षा सम्बोधन नहुन सक्छ। स्थानीय स्रोत साधनको कुशल परिचालन, आफ्नो नगर गाउँ र टोलको विकासका लागि सक्षम सबल नेतृत्व चयन गर्न मतदाता विवेकपूर्ण र जिम्मेवार बन्न आवश्यक छ। त्यसैले मतदाताले निर्वाचनलाई मतदान गर्ने वा भोट खसाल्ने कार्यको रूपमा मात्र हेर्नु हुँदैन। तपाईँ हामीले गर्ने मतदान आफूमाथि शासन गर्न दिने अधिकारको हस्तान्तरण पनि हो। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले उम्मेदवारहरूलाई निर्वाचन चिन्ह प्रदान, मतदाता शिक्षा, निर्वाचन प्रचारका लागि आयोगबाट भएका गतिविधि र निर्वाचन नजिकै गर्दा जनतामा देखिएको उत्साह यी लगायतका सामग्रीहरू समेटेका छौँ। उम्मेदवारहरूलाई निर्वाचन चिन्ह प्रदान गरेसँगै दल र उम्मेदवार चुनावी प्रचारमा जुटेका छन्। निर्वाचन आयोगले मतदान प्रयोजनका लागि मतदान केन्द्र, मतदान स्थल, कायम गरिएका विद्यालय लगायतका भौतिक संरचनाहरू वैशाख 28 गतेदेखि 30 गतेसम्म 3 दिनका लागि उपलब्ध गराइदिन आग्रह गरेको छ। निर्वाचन अधिकृतका कार्यालयहरूले मतदान स्थलको जनशक्ति व्यवस्थापनको तयारी सुरु गरेका छन्। आयोगको पूर्व निर्धारित कार्यतालिका अनुसार उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्दै निर्वाचन चिन्ह समेत प्रदान गरेको छ। आयोगका अनुसार स्थानीय तह निर्वाचनमा कुल 35,221 पदका लागि करिब 1.5 लाख जना उम्मेदवार चुनावी प्रतिस्पर्धामा रहनु भएको छ। उम्मेदवारको अन्तिम नामावली सार्वजनिक गरेसँगै आयोगले उम्मेदवारहरूलाई निर्वाचन चिन्ह प्रदान गरेको हो। यस पटकको निर्वाचनमा महिला उम्मेदवारको सहभागिता भने कम देखिएको छ। कुल उम्मेदवार मध्ये जम्मा 38% उम्मेदवारी महिलाको परेको छ, जुन विगतको भन्दा 3% कम हो। निर्वाचन आयोगले काठमाडौँ, ललितपुर, भरतपुर, पोखरा, विराटनगर र वीरगञ्ज महानगरपालिका र भक्तपुर बाहेक अन्य सबै स्थानीय तहको मतपत्रको छपाई सम्पन्न भएको जनाएको छ। हालसम्म 43 जिल्लाका लागि 75,73,000 मतपत्र ढुवानी गरिसकिएको छ। काठमाडौँबाट लामो दूरीमा रहेका पूर्व र पश्चिमका अधिकांश जिल्लाहरूमा मतपत्र पुगिसकेको छ भने अन्य जिल्लामा पुग्ने क्रम जारी रहेको निर्वाचन आयोगले बताएको छ। मनाङ, मुस्ताङ जिल्लामा हेलिकप्टरबाट मतपत्र ढुवानी गरिएको छ। निर्वाचन आयोगले वैशाख 13 गतेबाट मतपत्र ढुवानी सुरु गरेको थियो। वैशाख 30 गते हुने निर्वाचनका लागि आयोगले 1,94,00,000 मतपत्र आवश्यक पर्ने बताएको छ। त्यसमध्ये 1,80,45,000 मतपत्रको छपाई सम्पन्न भएको हो। मतपत्र छपाई अलमोस्ट सकियो। अब बाँकी जुन 6वटा महानगरपालिका र भक्तपुर जिल्ला बाहेक सबै सकियो। अब 1-2 दिनमा ढुवानी पनि सकिन्छ र अब यो बाँकी चाहिँ आयोगले फेरि मतपत्र डिजाइन स्वीकृत गरेर अनि भोलिबाट अथवा पर्सिबाट ढिलोमा अर्को थप मतपत्र छपाईको कार्य सुरु हुन्छ। यो त अब पूर्व घोषित कार्यक्रम अनुसार सम्बन्धित जिल्लामा प्रमुख जिल्ला अधिकारी, मुख्य निर्वाचन अधिकृत र हाम्रो जिल्ला निर्वाचन अधिकारीहरूको टिमले जिल्लाभरिबाट कर्मचारीहरूको नाम कलेक्सन गर्ने एउटा समिति छ। प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा एउटा जिल्ला कर्मचारी समन्वय समिति, जनशक्ति व्यवस्थापन समन्वय समिति भन्ने, त्यसमा फाइनल भएपछि मुख्य निर्वाचन अधिकारीको कार्यालयमा जान्छ अनि त्यही लिस्टबाट क्रमशः खटाउने काम हुन्छ। तर अब अझै जिल्लामा मतदान अधिकृत र मतदान अधिकृतको टोली खटाउने चाहिँ अझै टाइम भइसकेको छैन। त्यसको प्रोसेसिङ, कर्मचारीहरूको प्रोसेसिङ चाहिँ भइरहेछ जिल्लामा। यस्तै आयोगले 753 वटै स्थानीय तहमा मतगणना स्थलमा अनिवार्य रूपमा सीसी क्यामेरा प्रबन्ध गर्न लगाएको छ। मतगणना कार्यलाई पारदर्शी, सुरक्षित राखी कुनै विवाद उत्पन्न भएको पाइएमा विद्युतीय अभिलेखीकरणका लागि समेत उपयोगी हुने गरी सीसी क्यामेराको प्रबन्ध गर्न निर्देशन दिएको हो।
यसका लागि आयोगले नेपाल सरकारको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सबै स्थानीय तहलाई परिपत्र पनि गरिसकेको छ। यस्तै निर्वाचन आयोगले स्थानीय तह निर्वाचन हुने वैशाख 30 गतेको दिन सार्वजनिक बिदा दिन सरकार समक्ष अनुरोध गरेको छ। आयोगले स्थानीय तह निर्वाचनको मिति तोकिएको दिन वैशाख 30 गते नेपालभर सार्वजनिक बिदा दिन सरकारलाई आग्रह गरेको हो। त्यस्तै मतदान केन्द्र रहेका विद्यालयहरूमा वैशाख 28 गतेदेखि 30 गतेसम्म 3 दिन भौतिक रूपमा पठन पाठन बन्द गर्न र भर्चुअल रूपमा सञ्चालन गराउन समेत आयोगले अनुरोध गरेको छ। त्यसैगरी मतदान स्थल तथा मतदान केन्द्र तोकिएका सार्वजनिक विद्यालय, वडा कार्यालय, स्वास्थ्य चौकी तथा अन्य भवन एवं भौतिक संरचनालाई वैशाख 28 गतेदेखि 30 गतेसम्म प्रयोग गर्न दिन पनि आयोगले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सबै स्थानीय तहसँग माग गरेको छ। मिति 2079 वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि मतदान तथा निर्वाचन सम्बन्धी व्यवस्थापकीय कार्य सञ्चालन गर्न मिति 2079 वैशाख 28 गतेदेखि मिति 2079 वैशाख 30 गतेसम्म 3 दिनका लागि मतदान स्थल तथा मतदान केन्द्र रहेका विद्यालयहरूको उपयोग गर्नुपर्ने भएकोले उक्त मतदान केन्द्र तोकिएका विद्यालयहरूका विद्यार्थीहरूको भौतिक उपस्थिति नगराउन र सो अवधिमा विद्यार्थीहरूलाई वैकल्पिक पद्धतिबाट पठन पाठनको व्यवस्था मिलाउन मुख्य सचिव मार्फत नेपाल सरकारलाई अनुरोध गर्ने, मतदान स्थल तथा मतदान केन्द्र तोकिएका सार्वजनिक विद्यालय, वडा कार्यालय, स्वास्थ्य चौकी तथा अन्य भवन एवं भौतिक संरचना मतदान प्रयोजनका लागि उपयोग गर्न त्यस्ता भवन र भवन परिसर मिति 2079 वैशाख 28 गतेदेखि 2079 वैशाख 30 गतेसम्म उपलब्ध गराउन नेपाल सरकार संघीय मामिला तथा सामान्य मन्त्रालय मार्फत सबै स्थानीय तहलाई लेखी पठाउने। निर्वाचनका लागि कुल 10,756 मतदान स्थल र 21,955 मतदान केन्द्र निर्धारण गरिएको छ। यसैबीच आयोगले प्रदेश निर्वाचन अधिकारी र जिल्ला निर्वाचन अधिकारीसँग भर्चुअल माध्यमबाट बैठक गरी निर्वाचन सामग्री र मतपत्रको ढुवानी र समग्र व्यवस्थापकीय तयारीबारे जानकारी लिएको छ। निर्वाचनका लागि पठाइएका सामग्री र मतपत्रको सुरक्षा, पालिका तहमा वितरण, आयोगका परिपत्रको कार्यान्वयन, मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतसँगको समन्वय आदिबारे बैठकमा छलफल भएको थियो। मतदानको दिन नजिकै गर्दा निर्वाचन आयोगले निर्वाचन सम्बन्धी प्रचार प्रसारलाई तीव्र बनाउँदै लगेको छ। आम सञ्चार माध्यमदेखि सामाजिक सञ्जालसम्मको प्रयोग गरी आयोगले मतदाता शिक्षा, निर्वाचन प्रचार प्रसारका कार्यलाई तीव्रता दिएको हो। निर्वाचनमा मतदान गर्नु भनेको आफ्नो मताधिकार प्रयोग गरी देशको शासन व्यवस्थामा सहभागी हुनु हो। यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन सफल बनाउन निर्वाचन आयोगले निर्वाचन प्रचार प्रसारको कार्यलाई तीव्रता दिएको छ। निर्वाचनमा सबैको सहभागिता सुनिश्चित गर्न आयोगले रेडियो, टेलिभिजन, पत्र पत्रिका लगायत आम सञ्चार माध्यमबाट विभिन्न भाषामा निर्वाचन सम्बन्धी सूचना तथा सन्देशहरू प्रवाह गर्दै आएको छ। त्यस्तै आयोगको आधिकारिक फेसबुक पेज, भाइबर लगायत सामाजिक सञ्जालबाट समेत निर्वाचनसँग सम्बन्धित सूचना एवं जानकारी प्रवाह गर्दै आएको छ। सामाजिक सञ्जाल लगायत विकसित नयाँ प्रविधिको प्रयोग गरी निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, मितव्ययी र भयरहित बनाउन आयोगले राजनैतिक दल र उम्मेदवार लगायत सबै सरकारवाला पक्षलाई अनुरोध गर्दै आएको छ। आयोगले रेडियो, टेलिभिजन, पत्र पत्रिका लगायत सामाजिक सञ्जालको माध्यमबाट समेत निर्वाचनमा सहभागी हुन आग्रहसहितको सन्देश प्रवाह गरेको छ। त्यसै गरी आयोगले आम मतदातालाई निर्वाचनमा सक्रिय सहभागिता जनाउन र आफ्नो मताधिकारको प्रयोग गर्न प्रेरित गर्दै आएको छ। नमस्कार आदरणीय मतदाताहरू, आफ्नो अधिकारको सुनिश्चितताका लागि हामी आफै सजग बनौँ। यही वैशाख 30 गते हुने स्थानीय तह सदस्यको निर्वाचनमा मतदान गरी असल प्रतिनिधि रोजौँ। मतदान गर्दा कसैको डर, धाक, धम्की, भनसुन र लोभ लालचमा नपरी आफ्नो विवेक प्रयोग गर्नुहोस्। आफ्नो गाउँ र नगरको निर्माणका लागि असल र सही उम्मेदवारलाई आफ्नो अमूल्य मत दिनुहोस्।
निर्वाचन आचार संहिताको पूर्ण पालना गर्दै स्थानीय तह निर्वाचन 2079मा मतदान गरौँ, आफ्नो अधिकारको सही प्रयोग गरौँ। गाउँपालिका र नगरपालिकामा वैशाख 30 गते हुने निर्वाचनमा आफ्नो मताधिकारको प्रयोग गरौँ। लोकतन्त्रमा मतदानको सम्मान गरौँ। योग्य नागरिक भई मतदानमा सबै सहभागी बनौँ। यही आउँदो वैशाख 30 गते शुक्रबारका दिन हुन गइरहेको स्थानीय तहको निर्वाचनमा हामी सबैले आफ्नो मताधिकारको प्रयोग गरौँ र योग्य नेतृत्व चयनमा हामी सबै सहभागी हौँ। त्यस्तै निर्वाचन सम्बन्धी कुनै प्रश्न, जिज्ञासा वा गुनासो भएमा वा मतदाता शिक्षा सम्बन्धी जानकारी लिन र स्थानीय तहका निर्वाचनका बारेमा जुनसुकै सूचना प्राप्त गर्न चाहेमा टोल फ्री नम्बर 1102मा सम्पर्क गर्न आग्रह गरेको छ। निर्वाचन आयोगको कल सेन्टरमा 1 महिनामा 5251वटा जिज्ञासा रजिस्टर भएका छन्। सोमध्ये करिब सबैजसो जिज्ञासाको सम्बोधन भइसकेको आयोगले जनाएको छ। कुल जिज्ञासाको 4562वटा नियमित कल र 689वटा रेकर्डेड कल अर्थात् भोइस मेल रहेका छन्। त्यस्तै उपत्यकाका विभिन्न 15 स्थानमा फोटो बुथ र डिजिटल डिस्प्ले सञ्चालनमा ल्याइएको छ। निर्वाचन आयोग र सामाजिक सञ्जाल भाइबरले आधिकारिक रूपमा भाइबर ग्रुपको प्लेटफर्म प्रयोग गरेको छ। यसबाट नागरिक तथा निर्वाचन सरकारवालालाई समय सापेक्ष अद्यावधिक सही सूचना उपलब्ध गराउन सहज हुने विश्वास आएको छ। मिति 2078 चैत्र 30 गतेदेखि निर्वाचन आयोग नेपाल र सामाजिक सञ्जाल भाइबरले आधिकारिक रूपमा निर्वाचन आयोगको भाइबर ग्रुप औपचारिक रूपमा सुरु गरेको छ। निर्वाचन आयोगले यस प्लेटफर्मको प्रयोग गरी नागरिक तथा निर्वाचन सरकारवालाहरूलाई समय सापेक्ष अद्यावधिक र सही सूचना उपलब्ध गराउनेछ। यो प्लेटफर्मको प्रयोग गरी नागरिक र निर्वाचन सरकारवालाहरूले स्थानीय तह निर्वाचन 2079 सम्बन्धी मतदाता शिक्षा र विभिन्न जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यस समूहमा सामेल हुन लिङ्क छ vb.me/ecn अथवा इलेक्सन कमिसन नेपाल लिङ्क प्रयोग गर्नुहुनेछ। त्यसैगरी निर्वाचन आयोगको अफिसियल वेबसाइट election.gov.np मा निर्वाचन सम्बन्धी हरेक सूचनाहरू नियमित रूपमा राख्दै आइएको छ। आयोगले हरेक सोमबार र बिहिबार नियमित प्रेस मिट गरी आयोगबाट सम्पादित काम तथा आयोगका गतिविधि सार्वजनिक गर्दै आएको छ। त्यसैगरी वैशाख 1 गतेदेखि दैनिक रूपमा निर्वाचन गतिविधि समेटेर यी बुलेटिन प्रकाशन गर्दै आएको छ भने स्थानीय तह निर्वाचन केन्द्रित गरेर नेपाल टेलिभिजन र रेडियो नेपालबाट निर्वाचन विशेष कार्यक्रम प्रसारण हुँदै आएको छ। गोरखापत्र दैनिक लगायत विभिन्न राष्ट्रिय तथा स्थानीय स्तरको पत्रिकामा विभिन्न भाषामा निर्वाचन सम्बन्धी समाचार एवं सूचना प्रकाशन गर्दै आएको छ। त्यसैगरी स्थानीय एफएम रेडियो पत्र पत्रिकाबाट निर्वाचन सम्बन्धी विभिन्न सूचना एवं जानकारी प्रसारण एवं प्रकाशन गरेको छ। त्यस्तै मोबाइलमा रिङब्याक टोन मार्फत मतदानमा सहभागी हुन निर्वाचन आयोगले अनुरोध गरेको सन्देश राखेर निर्वाचनको प्रचार प्रसार गरिएको छ। त्यस्तै मतदाता शिक्षा सम्बन्धी निर्वाचनका क्रममा बारम्बार सोधिने प्रश्न, मतदान गर्ने सही तरिका, आचार संहिता सम्बन्धी ब्रोसर प्रकाशनमा ल्याइएको छ। साथै सहयोगी साझेदार संस्थाबाट प्राप्त जानकारीमूलक पुस्तक, जनस्वास्थ्यको मापदण्ड पालना सम्बन्धी सामग्री पनि हरेक निर्वाचन अधिकृतको कार्यालय मार्फत स्थानीय स्तरमा पुर्याइएको छ। दर्शकबिन, यो त थियो निर्वाचन आयोगले निर्वाचनको प्रचार प्रसारका लागि सञ्चालन गर्दै आएको गतिविधि। अब हेरौँ निर्वाचन नजिकिएसँगै मतदातामा देखिएको उत्साह सम्बन्धी यो सामग्री। स्थानीय तह निर्वाचनको मतदानको दिन नजिकिएसँगै मतदाताहरू कसलाई मतदान गर्ने भन्ने विषयमा आपसी छलफल गर्न थालेका छन्। वर्तमान जनप्रतिनिधिहरूले आफ्नो कार्यकालमा गरेका सकारात्मक र नकारात्मक कामको पनि मूल्याङ्कन सर्वसाधारण मतदाताले गर्न थालेका हुन्। स्थानीय नेताहरूको मात्र नभई मतदाताको पनि परीक्षाको रूपमा निर्वाचनलाई लिनुपर्ने उनीहरूको मत रहेको छ। निर्वाचन चिन्ह पाएसँगै उम्मेद्वार चुनावी प्रचारमा घर दैलोमा कार्यक्रम सुरु गर्दै गर्दा मतदाता निर्वाचनमा सहभागिता जनाउन उत्साहित बनेका छन्। स्थानीय सरकार आफ्नै घर दैलोको सरकार भएकाले सबल र सक्षम नेतृत्व चयन गर्न आतुर रहेको बताएका छन्।
विशेष गरी रोजगारी सिर्जना, कृषिमा आधुनिकीकरण, स्थानीय उत्पादन र बजारीकरणमा जोड दिने, आफ्नो गाउँठाउँको विकासको आवश्यकता बुझेको सक्षम नेतृत्व आफूहरूको रोजाइमा पर्ने मतदाताहरूको भनाइरहेको छ। सक्षम सजिलो तरिकाले चाहिँ जनताको लागि चाहिँ जनताको मनोभावना बुझेर काम गर्न सक्ने, दलितको घर दैलोमा गएर चाहिँ के छ तिमीहरूको समस्या भनेर बुझ्न सक्ने, जनजातिको, अपाङ्गको, अनि त्यसै गरी सबै आफ्नो ओडामा भएका मान्छेको चाहिँ राम्रो व्यवहार गर्न सक्ने, बोलीचालीदेखि लिएर सबै कार्यक्रम ल्याउने, दुःख सुखमा सधैँ साथ दिन सक्ने त्यस्तो जनप्रतिनिधि ल्याउन पाए हुन्थ्यो। म चाहिँ भोट हाल्न चाहिँ एकदमै उत्साहित छु होइन। अब आफ्नो उम्मेदवारको कुरा गर्दाखेरि चाहिँ जनताको भावना अनुरूप काम गर्ने, जनताको भावना बुझेर आफ्नो एजेन्डा र आफ्नो योजनाहरूलाई चाहिँ जनता सामु सही ढङ्गले प्रस्तुत गर्ने खालको उम्मेदवार चाहिँ मैले चाहेको छु। अब आफ्ना योजनाहरूलाई भन्दापर चाहिँ शिक्षा, स्वास्थ्य तथा व्यक्तिहरूको तथा मान्छेको चाहिँ आधारभूत आवश्यकताहरूलाई पुरा गरी अन्य भौतिक संरचनाहरूलाई पनि विस्तृत ढङ्गले सही ढङ्गले सञ्चालन गर्ने खालको त्यो खुबी भएको नेता चाहिँ मैले चाहेको छु। जनता के देखना चाहिए बनके तो बेहे जैसो आदमी होन पड़ो हमके। अब जिताए था अब तो अपने अलग से बैठ के अपनो घर स्थिति बनाए रहे हैं और जनता कोई मतलब ना कर रहे हैं तो जनता तो खत्म मरी गए। अब भावना त मेरो पनि समाज चाहिँ भावना छ है। अलि पहिलेदेखि नै हामीले चाहिँ स्थानीय सरकारदेखि नै स्थानीय जुन जनप्रतिनिधिहरू नै यो ठाउँलाई त्यो जनताको मर्महरूले बुझ्ने होला, एकदम देशभक्ति भावना भएको म समाजको लागि केही भोलिन्टियर गर्छु भन्ने भिजन भएको मान्छेहरू आओस् भन्ने चाहन्छु। अब निर्वाचन, आवधिक निर्वाचनहरू भनेको ठिक समयमै हुनुपर्छ। लोकतन्त्रको स्थायित्वको लागि, सुदृढीकरणको लागि पनि अब निर्वाचन भनेको त्यसको आधार स्तम्भ नै हो। त्यसले गर्दाखेरि भनेको अब यो समय अवधि सकिसकेको छ, पुरा भइसके पछाडि भनेको निर्वाचन हुनैपर्छ लोकतन्त्रको सुदृढीकरणको लागि। उम्मेदवार भनेको देश, जनता, समाजप्रति उत्तरदायी खालको उम्मेदवारले जित्नुपर्छ। एकदम उत्साह छ अहिले। जनताको भावना बुझेर चाहिँ विकास निर्माण गर्ने चाहिँ जनप्रतिनिधि आओस् भन्ने चाहिँ अहिले एकदम यहाँको जनताहरूको चाहिँ एकदम उत्साह, उमङ्ग र चाहना भएको छ। अब हाम्रो नगरपालिकामा मेरो कस्तो छ, राम्रो काम गर्ने आओस्, सबैलाई गरिबहरूलाई हेर्ने होस्, सबै अब बाटोघाटो राम्रो होस्, हाम्रो सेवा सुविधा मिलोस्, अझै राम्रो काम गर्ने लिएर आएपछि राम्रो हुने। अबको नेतृत्व चाहिँ हामीले कृषि क्षेत्रलाई उत्पन्न गरेर हामीले कृषिलाई अगाडि बढाएर हामीले यो पुनर्वासको हकितमा हामीले जोड दिनुपर्छ। यो उम्मेदवार यस्तो हुनुपर्ने, नगरले स्वच्छ राखोस्, सफा समुद्र राखोस्, प्रगति गरोस् सहरलाई। अरू हामीहरूले के चाहियो, योभन्दा बढी केही चाहिँदैन। चुनावको लागि हतार, पुरै हतार गरिरहेको छ, हतारै हतार छ। छिटो हुनुपर्ने चुनाव यो सकोस्, फेरि आफ्नो अर्को चुनाव होस्। आयात सामानहरूलाई हामीले रोक लगाई आफ्नै गाउँठाउँमा उत्पादन भएका सामानहरू हाम्रै बजारमा हामीले बेच्न पाउने र यहाँको मुद्राहरू झन् उजागर हुनलाई हामीले मद्दत पुर्याउनलाई हामीले यसै ठाउँमा पुनर्वास नगरपालिकालाई आर्थिकदेखि लिएर हामीले मौलिकता यहाँ जागरण गर्नका लागि यहाँको नेतृत्व हामीले क्षमतावान एउटा असल व्यक्तित्व हामीले चाहेका छौँ। स्थानीय चुनाव चलिरहेको हुनाले एउटा यस्तो नेतृत्व आओस् कि राम्रो नेतृत्व आओस् अनि असल नेतृत्व आओस्, जनताको दुःखहरू बुझिदिने नेतृत्व आओस् अनि व्यापारीहरूको दुःख सुख बुझिदिने नेतृत्व आओस्। देशको राम्रोसँग विकास भइरहोस् भन्ने हामीलाई इच्छा छ। भ्रष्टाचारहरू अलि कम होस्, यो महँगीहरू सब होस्, कम होस्, धेरै बढेर गइरहेछ, राम्रोसँग विकास होस् भन्ने हामीलाई चाहिँ एउटा इच्छा छ। राम्रो मान्छेले जितोस्, कमसेकम विराटनगरको विकास होस्, निर्माण विकासको विकास होस्, मान्छेलाई सहज तरिकाले सेवा र सुविधा पाउन् भन्ने पनि एक प्रकारको चाहना छ। अहिले त्यस्तो करहरू पनि जुन प्रकारले बढेको छ त्यसलाई पनि न्यूनीकरण गर्ने हिसाबले चाहिँ होस्। सामान्य मान्छेले घर कर तिर्दाखेरि पनि गाह्रो पर्ने अवस्था देखिन्छ। यी सबै कुरालाई मध्यनजर राखेर चाहिँ नि त्यस्ता प्रकारको व्यक्ति जितुन्, त्यस्तो कमसेकम नगरको पनि विकास होस्। कमसेकम यो मेयर आएको थियो र विराटनगर यस्तो भएको छ,
भन्ने चाहिँ नि जुन हिसाबले एउटा चाहिँ नि भोलिको दिनमा पनि म्यासेज जाओस् भन्ने चाहिँ नि एउटा सोच हो। अब हमके विकास हो भाई हमारे खूब भाई देख करन पड़ो है ना, हमारे भैया हुई आत है। अब हमें कोई रेखा देख ना करे तो कैसो ही है तो वैसो हमें मेयर बने चाहिए हम। अब भोट हाल्न त उत्साहित नै छु है। अब त्यही हो समाजमा अब समाज प्रेमी विकास प्रेमी अब समाजमा चाहिँ अब धार्मिक अनि जातीय भेदभाव नगर्ने टोलमा चाहिँ अनि के कुराको आवश्यकता छ भनेर त्यो गाउँ समाजको आवश्यकताहरूलाई चाहिँ बुझेर काम गर्ने त्यस्तो खालको चाहिँ उम्मेदवारलाई चाहिँ भोट हाल्न इच्छुक छु। हामीले गत स्थानीय तहको चुनाव पनि भोगिसकेका छौँ। गत स्थानीय तहको चुनावमा जति हौसला थियो निर्वाचन नजिकै गर्दा त्यो हौसला अहिले देखिएको छैन। तैपनि वडाभित्र र नगरपालिका गाउँपालिकाका भित्र चाहिँ हामीले भोट हाल्नका निमित्त चाहिँ बेरोजगार भएका युवाहरूलाई रोजगार उन्मुख गराउने खालका उम्मेदवार र कृषि क्षेत्रलाई चाहिँ अगाडि बढाउनको लागि विभिन्न ठाउँमा जग्गा बाँझो भएको अवस्था रहेको छ, त्यसलाई कृषि क्षेत्रलाई अगाडि बढाउने खालको उम्मेदवार आइदियो भने त्यस्ता उम्मेदवारलाई हामी भोट हाल्न चाहन्छौँ। वैशाख 30 गते हुन गएको स्थानीय निर्वाचनमा प्रत्येक वडादेखि लिएर हुन गएको र स्थानीय तह पालिकामा हुन गएको स्थानीय निर्वाचनमा हाम्रो वडामा चाहिँ शिक्षामा हरेक परिवर्तन चाहने, स्वास्थ्यमा चाहिँ तपाईँको जनभावना अनुसार स्वास्थ्यमा सुधारको कार्यक्रम गर्ने, त्यसपछि रोजगारमा युवाहरूलाई र त्यसपछि पछाडि परेका विपन्न वर्गहरूलाई रोजगारको सृजनाहरू कार्यक्रमहरू गर्ने त्यस्तो किसिमको चाहिँ हामीले नेतृत्व चाहिँ हामी लिन आतुर छौँ। सामाजिक हिसाबमा सामाजिक कुरीति सामाजिकमा अशिक्षित पनालाई र समाजमा भएका हरेक समस्याहरूलाई हल गर्न सक्ने त्यस्ता किसिमको नेतृत्वहरू र समाजमा एकदम हरेक समस्याहरूको विकासहरूको पहिचान गरेर र दिगो विकासलाई दीर्घकालीन विकास हुने खालेलाई त्यस्ता किसिमको नेतृत्व हरेक वडामा र स्थानीय सरकारमा चाहिँ आउनको निम्ति चाहिँ यो आगामी वैशाखमा हुन गइरहेको स्थानीय निर्वाचनमा चाहिँ यो नेतृत्व आउनको लागि चाहिँ एकदम हामी आतुर भएका छौँ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार स्थानीय निर्वाचनमा सहभागी हुन पाउने कुल मतदाताको सङ्ख्या 1,77,33,723 रहेको छ। कुल मतदाता मध्ये पुरुष 89,92,010 जना, महिला 87,41,530 जना र अन्य 183 जना रहेका छन्। आयोगका अनुसार सबैभन्दा बढी मतदाता 7,15,223 भएको जिल्ला मोरङ हो भने सबैभन्दा कम 6,416 मनाङमा मतदाता छन्। धेरै मतदाता हुने जिल्ला मोरङ, झापा र काठमाडौँ छन् भने थोरै हुनेमा मनाङ, मुस्ताङ र डोल्पा रहेका छन्। मतदाता नामावलीमा नाम समावेश भएका आगामी वैशाख 29 गते 18 वर्ष उमेर पुगेका मतदाताले पनि मतदान गर्न पाउने नयाँ व्यवस्था यसपटक गरिएको छ। निर्वाचनका लागि मतदान स्थल 10,756 र मतदान केन्द्र 21,955 कायम गरिएको छ। आजलाई निर्वाचन विशेष यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।